नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु बीमा हरेक नागरिक को निम्ति अपरिहार्य छ जीवन रहँदा पनि जीवन नरहँदा पनि बीमा गरिनु पर्छ भन्ने खालका विज्ञापनहरु भन्ने खालका सूचनाहरु हामीले निकै नै हेरेका हुन्छौं र बीमा त गरियो तर बीमा गरिसकेपछि बीमितले रकम पाउनु पर्ने ठाउँमा महिनौ धाउँदा पनि कम्पनीले रकम दिन सकेन हामी अप्ठ्यारोमा पर्यौं भन्ने खालका आवाजहरू नउठेका पनि होइनन् तर यी कम्पनीले के काम गरिरहेका छन् बीमितकोले पाउनु पर्ने रकम पाए कि पाएनन् गुणस्तरीय सेवा दिएको छ कि छैन भनेर काम गर्ने निकायले भूमिका कस्तो खेलेको छ यो एउटा महत्त्वपूर्ण विषय हो यद्यपि सबै बीमा कम्पनीहरूले सही गरेनन् भन्ने तर्क पनि हाम्रो होइन कतिपय बीमा कम्पनीहरू अत्यन्त आफ्नो मर्यादा परिधि र नियमभित्र रहेर कार्य सम्पादन गर्दै आएका छन् तर नेपाल जस्तो देशमा यति धेरै बीमा कम्पनीहरू अहिले प्रदेशमा मात्रै 32 कम्पनी क्रियाशील भएर लागेका छन् बीमा कम्पनीहरू यो आवश्यकता हो कि होइन यी विविध सन्दर्भसँग जोडिएर अलिक गहिराईमै रहेर आज हामी कुराकानी गर्छौँ आज हामीसँग विशेष गरी बिमा प्राधिकरण लुम्बिनी प्रदेशका अध्यक्ष जसले जुन प्राधिकरणले 52 वार्षिक उत्सव बडो भव्यताका साथ मनाइसकेको छ र यी विविध सन्दर्भमा हामीले कुराकानी गर्छौँ आज हामीसँग बिमा प्राधिकरणका अध्यक्ष विशेष गरी अत्यन्त क्रियाशील युवा व्यक्तित्व पूर्ण बहादुर थापा हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गर्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ अब यो प्रदेशमा प्राधिकरण भइसकेपछि सायद तपाईँ यहाँ आएर काम गर्ने पहिलो व्यक्ति हो कि जस्तो लाग्छ मलाई हो यो प्रदेश कार्यालयको अब कार्यालय प्रमुख भएर आएको अहिले हाम्रो माघ महिनाबाट 8-9 गतेबाट हामीले यहाँ कार्यालय स्थापनादेखि लिएर अहिले काम सुरु गरिरहेका छौँ हामी पूर्णजी ठ्याक्कै भनिदिनुहोस् त तपाईँ प्रदेशमा आइसकेपछि यहाँका बिमा कम्पनीहरू काम कसरी गरिरहेका रहेछन् बिमितहरूको जुन समस्या समाधान गर्नका निम्ति यिनीहरूको भूमिका कस्तो रहेछ तपाईँले के पाउनुभयो ठ्याक्कै यहाँ आइसकेपछि यो महिनाको अवधिभरि जुन समय तपाईँ यहाँ बस्नुभयो हामीले यहाँ आइसकेपछि 3 नन लाइफ र निर्जीवन बिमा कम्पनी र एउटा जीवन बिमा कम्पनी हामीले स्थलगत निरीक्षण गरेका थियौँ निरीक्षण गर्ने क्रममा अब उहाँहरूले हामीले हेर्ने भनेको कम्प्लायन्स बेस भन्छौँ कम्प्लायन्स बेस सुपरभिजन भनेर चाहिँ हामीले जारी गरेको नीति नियम निर्देशिका जे जस्तो छ त्यसको आधारमा उसले काम गरेको छ कि छैन अनराइटिङ गरेको छ कि छैन दाबी भुक्तानी गरेको छ कि छैन भन्ने कुराहरू पर्छ अब त्यसरी हेर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि कतिपय कम्पनीहरूको चाहिँ अब त्यो सुशासन अन्तर्गत केही चिजहरू स्लिप भएको छ त्यसलाई चाहिँ हामी अब हामीले चाहिँ त्यसलाई ठिक ट्र्याकमा ल्याउनु चाहिँ हामीले प्रयास गर्छौँ तपाईँहरू प्रयास मात्रै गर्नुहुन्छ कि खास मैले जे हो ठ्याक्कै बोल्नुपर्छ हामीले बोल्दाखेरि प्रयास तपाईँहरू गर्नुहुन्छ अनि कम्पनीले छाम्छौँ अथवा यसलाई स्थगन गरौँ मिलाउँ भन्ने कुरामा तपाईँहरू सहमति जनाइदिनुहुन्छ अनि बीमित अप्ठ्यारोमा पर्छ कि त्यस्तो होइन त्यो चाहिँ के हो भनेदेखि हामीले अहिले कम्पनीले अहिले सुरुको फेजमा भयो सुरुको फेजमा आइसकेपछि के हुन्छ भने बिमा कम्पनीले नगरेको कुराहरूलाई झ्याप्पै एकैचोटि हामीले कारवाही गर्ने हो भने कम्पनी बन्द गर्नुपर्ने अवस्था हुन्छ त्यसलाई के हो भने तपाईँले गरेको फलानु फलानु उसमा शीर्षकमा फलानु कम्प्लायन्स चाहिँ मिलेन यो सुशासन मिलेन सुशासन अन्तर्गत नीति नै मिलेन तिमीले गरेको कारोबार मिलेन भनेर हामीले के भने बिस्तारै उसलाई ट्र्याकमा ल्याउने हो एकैचोटि आएर हिजो त यो ठाउँमा के अरे हाम्रो ऊ थिएन हाम्रो नियमनकारी निकायको प्रेजेन्ट त थिएन अहिले हामी आएको छौँ आइसकेपछि उसलाई एकैचोटि हामीले तेरो यो भएन भन्यो भन्न पऱ्यो भनेदेखि उसको कारवाही नै उसको उसलाई कारवाही हुन्छ उसको व्यवसाय नै गर्न नपाउने अवस्था हुन्छ त्यही भएको कारणले हामीले चाहिँ के भने गरेको गल्तीलाई सुधार गर्नुपर्छ र करेक्सन गर्नुपर्छ तर भोलि पनि गऱ्यो भनेदेखि अब आइन्दा फेरि यसलाई दोहोऱ्यायो भनेदेखि हामी चाहिँ तिमी कारवाही गर्छौँ भन्ने चाहिँ त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा साँच्चै गहिराईमै गएर सोध्न मन लाग्यो क्या पूर्णजी खास एउटा नागरिकले एउटा व्यक्तिले बिमा गर्नै पर्छ अब निष्पक्ष भएर बोल्दिनुहोस् है यस्तो हो बिमा भनेको के हो भनेदेखि भोलिका दिनमा
हानि नोक्सानी कतिखेर हुन्छ कसको हुन्छ भन्ने कुरा थाहा हुँदैन या मान्छेको पनि हानि नोक्सानी हुनसक्छ या सम्पत्तिको पनि हानि नोक्सानी हुनसक्छ त्यस्तो हानि नोक्सानीको विरुद्धमा भोलि त्यस्तो पर्न सक्छ कि भन्ने कुराको सुरक्षाको लागि मात्रै बिमा गर्नुपर्ने हो कसैले मेरो परिवार म आफैले पाल्न सक्छु मेरो केही पनि गर्नु पर्दैन मलाई ब्याकअप केही पनि चाहिँदैन भन्ने मान्छेले नगर्दा नि हुन्छ तर हिजोको दिनमा कस्ता कस्ता धनी मान्छेहरू व्यवसायी मान्छेहरू बिमा नगरेको कारणले सकेको नि छ यो त सुरक्षण हो नि त भोलि हुनसक्ने हानि नोक्सानीको प्रोटेक्सन गर्ने हो नि त त्यस कारणले के भने मैले के भन्छु भने जतिसुकै धनी होस् जतिसुकै व्यापारी होस् जतिसुकै ठुलो मान्छे होस् उसलाई भोलिका दिनमा सुरक्षण प्रदान गर्ने भनेर बिमै हो नि अरूले त सुरक्षण गर्दैन नि तपाईँले बैङ्कमा पैसा राख्नुभयो भनेदेखि बैङ्कले सावा प्लस इन्ट्रेस्ट दिने हो तर यसले त के भन्छ भने थोरै पैसाले धेरै प्रोटेक्सन गर्छ त्यो कारणले गर्दा मैले चाहिँ मस्ट बी भन्छु मैले भोलिका दिनमा यो तपाईँको फाइनेन्सियली सपोर्टको लागि पनि बिमा गर्नु अति जरुरी छ नगरी भएन त्यसो भए होइन अब कसैको अब हातमुख जोड्ने पैसा हुँदैन भने त बिमा कसरी गर्नु जस्तो खाना मेरो गुजारा गर्ने पैसै छैन भने अरूले बिमा त गर्नै सक्दैन तर आज जति पनि विज्ञापन देखिन्छ नि बिमाको सन्दर्भमा त्यो एउटा ढाँट्ने खेल हो भन्ने खालको आवाज उठ्छ कि मान्छेलाई छक्क्याउने खालको कर्म भयो यो जुन खालको सुविधा हुन्छ यसो हुन्छ उसो हुन्छ भने भनिन्छ आखिरीमा पैसा काट्दा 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 अन्ततोगत पाउने भनेको उही रहेछ भन्ने खालको कुराहरू मान्छेहरू गुनासो गर्छन् हामीसँग होइन यस्तो छ यो बिमामा कस्तो हुन्छ भने हजुरले भन्नुभएको एउटा चाहिँ उसको उसले जे प्रडक्टको डि मार्केटिङ गरेको हुन्छ पब्लिस गरेको हुन्छ त्यो पब्लिस गरेको के भने त्यो प्रडक्टको विषयमा नेपाल बिमा प्राधिकरणमा उसले स्वीकृति लिएको हुन्छ पहिलो कुरो कुनै पनि प्रडक्ट कम्पनीले बेच्ने भनेको उसले जुन बिमा लेख लिएर आउँछ प्रडक्ट भन्नाले बिमा लेख लिएर आउँछ त्यो बिमा लेख उसले मार्केटमा बजारमा ल्याउने भनेको नेपाल बिमा प्राधिकरणबाट स्वीकृति लिएको हुन्छ त्योभन्दा त्यो बिमा लेखमा लेखिएको बाहेक उसले के भने थप कुरा एड गरेर जस्तो पब्लिसिटी हुने खालको विज्ञापन गऱ्यो भने त्यसलाई हामीले सुनाउँछौँ हामीले कारवाही पनि गर्छौँ तर अर्को कुरा के चाहिँ हो भनेदेखि हजुरले भनेको कुरामा विषयमा एउटा म जोड्न चाहन्छु विशेष गरी यो निर्जीवन बिमामा चाहिँ कस्तो हुन्छ भने तपाईँको एक्सेस भन्छ एक्सेस अफ लस भन्छ यतिसम्मको चाहिँ मैले दायित्व निर्धारण गर्छु भनेको हुन्छ जस्तो यो घरको मूल्य 10 करोड छ भने म 5% चाहिँ 5%सम्म लस चाहिँ म आफैले वहन गर्छु भनेको हुन्छ अनि बिमा गरिसकेपछि दुर्घटना घट्छ नि त्यो गर्दाखेरि प्रिमियम पनि कम लाग्छ अनि मान्छेको के भन्छ जब दुर्घटना घट्छ घटिसकेपछि के हुन्छ भने अनि उसलाई के भन्छ त्यो एक्सेस अफ लस कटाएर पैसा दिन्छ कतिपय कुराहरू त्यसले गर्दाखेरि चाहिँ के भने अब जति पाउने त्यो पाउने भन्दा जति पैसा समेश्वर तोकिएको छ बिमाको रकम तोकेको छ त्योभन्दा कम पैसा पाउनुको कारण त्यो एउटा पनि हो अनि अर्को चाहिँ चिज के हो भनेदेखि अब जस्तो पाउँदै पाएन भन्ने पनि गुनासोहरू छ नि जति कतिपय चिजहरू चाहिँ अब हामीले बिमा लेख लिँदाखेरि चाहे व्यक्ति होस् चाहे संस्था होस् पहिलो कुरा के भने मैले के यो बिमा लेख त मैले लिएँ यो बिमा लेख लिँदाखेरि यसमा चाहिँ यसले सुरक्षा चाहिँ के प्रदान गर्दो रहेछ पढिदिनु पऱ्यो कि पहिलो चाहिँ यो के सुरक्षा यो के जोखिमबाट दुर्घटना घट्यो भने चाहिँ मैले चाहिँ बिमाको भुक्तानी पाउँदो रहेछ र के घट्यो के भयो भने चाहिँ मैले पाउँदिनँ रहेछ भन्ने त्यस्तो कुराहरू पनि यो हाम्रो अलिकति यो बिमितहरू बिमा गर्ने मान्छे हामी बिमित भन्छौँ उहाँहरू पनि अलिकति अवेर भइदिनु पऱ्यो कि त्यसपछि आइसकेपछि अब दाबी भुक्तानीको कुरामा चाहिँ भोलि गएर दिएन पाउने चिजमा पाएन भने त नेपाल बिमा प्राधिकरण छँदैछ नि तपाईँहरूले हामीलाई हामी यो यहाँ यो लुम्बिनी प्रदेशमा आएकै एउटा चाहिँ के भने यो पोलिसी होल्डर भन्छौँ बिमित भन्छौँ उहाँको प्रोटेक्सनको लागि आएको भने यस्तो अप्ठ्यारोमा परेका नागरिकहरूलाई प्राधिकरणले सहयोग गरेका छ भन्ने तर्क तपाईँको हो जहाँ बिमितहरूले आफ्नो रकम बुझ्नका निम्ति महिनौसम्म कार्यालय धाउनुपर्ने यो बाध्यात्मक स्थितिमा जब कार्यालय स्थापना भइसकेपछि हामीले काम गऱ्यौँ भन्ने हो होइन यस्तो छ कस्तो छ भने जो जसले गुनासो हामीलाई लिएर आउँछ जस्तो हजुरलाई आउनुभयो भने म कहाँ 12-15 फाइलहरू म कहाँ छ 12-15 मेरो अधिकार के हो भन्दाखेरि त्रिपक्षीय बिमित
जो बीमा गर्ने मान्छे बीमा जसले सुरक्षित उले जोखिम लिएको छ बीमा कम्पनी हामीले जब निवेदन आइसकेपछि उजुरी आइसकेपछि त्रिपक्षीय हामी छलफल गर्छौं चित्त नबुझेको कुरा के चाहिँ हो त पोलिसीमा बीमा लेखमा लेखिएको कुरा के छ उले नपाउने भनेर जुन बीमितले नपाउने भनेर बीमा गर्ने मान्छे नपाउने भनेको के विषयमा छ हामी त्रिपक्षीय छलफल गर्छौं हामीले मैले हाम्रो दुईवटा 12-14 मलाई उजुरी आएको छ दुईवटा चाहिँ मैले यहाँबाट हाम्रो त्रिपक्षीय सम्झौताबाट हामीले गरेर पठायौं अनि एउटा केस चाहिँ के नमिलेर एउटा केस चाहिँ अब जस्तो मेरो अथोरिटी भनेको त्रिपक्षीय समझदारीमा वार्ताबाट मिल्यो भनेदेखि ल यति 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 एमाउन्ट आउँछ यति एमाउन्ट दिने बीमित खुसी हुन्छ हामी त्यही सहमति बनाउँछौँ सहमतिका निर्णय गर्छौँ त्यो लिने शर्तमा हामीले त्यो गर्छौँ र अर्को कुरा चाहिँ के भने हाम्रो मेरो अधिकारको क्षेत्र भनेको चाहिँ यहाँ मिलेन भने मैले अरू डिसिजन गर्न मेरो अधिकार छैन मैले के हेड अफिस पठाउने त्यो मुद्दामा जान्छ रिटमा जान्छ मिलेन भने मिलेन भने जस्तै अब पूर्ण सर्वास्तवमा जति आवश्यकता हो आवश्यकताभन्दा बढी कम्पनी भयो भन्ने खालको कुरा उठ्छ कि खास किनकि जसरी अहिले ब्याङ्कहरू मर्जरको नीतिमा अगाडि बढिरहेका छन् नि यसरी छ्याप छ्याप जुन गल्लीमा गयो जुन चोकमा गयो जुन टोलमा गयो बिमा कम्पनीहरू छ्यास छ्यासी लेखिन्छ यो आवश्यकता हो कि होइन त्यो त के भने बिमा कम्पनी तपाईँको घर दैलोमा आउँदाखेरि त्यो खुसीको कुरा होइन के भन्छ त्यो खुसीको कुरा हुनुपर्छ तपाईँले खुसी मान्नुपर्छ किनभने तपाईँ घर दैलोमा आएको छ त तपाईँ खोजेर जानुपर्ने ठाउँमा तपाईँको आफ्नो आफ्नो जो यति धेरै आवश्यकता हो कि होइन भन्ने तर्क होइन आवश्यकता के हुन्छ भने यो समय परिस्थितिले के गर्छ भने हिजो पनि ब्याङ्कहरू धेरै थिए विकास कमाइन्छ नि भनेर वास्तवमा कम्पनी दर्ता गर्ने हो नि त होइन खास गरी होइन कम्पनी भनेको व्यवसाय हो फेरि सेवा त्यो सेवा पनि दिन्छु व्यवसाय पनि गर्छु भने नाफाकै लागि आएको कम्पनी फेरि अनि त्यो के छ भनेदेखि अब यो एकचोटि अब हाम्रो 40-42 पुगेको थियो अहिले हाम्रो मर्जर भएर अब 32 हाम्रो झरेको छ होइन अझ पनि के मर्जर क्रम जारी नै छ अब हाम्रो मार्केट के भयो के छ भनेदेखि इन्सुरेन्स मार्केट भनेको इमर्जिङ मार्केट भन्छ ग्रोइङ मार्केट भन्छ हाम्रो अहिले पनि व्यवसाय के छ भने अरू मार्केटमा मन्दी आएको छ फाइनेन्सियल रिसेसन आयो भनेर भन्छौँ त्यो आएको छ तर इन्सुरेन्समा त्यो छैन ग्रोथ नै छ हाम्रो अहिलेसम्मको बिमाको बिमा शुल्कलाई हामीले हेर्ने हो भने हामीले ग्रोथ देखाएका छौँ तर मार्केट त्यो भाइबल छै छैन त्यो त्यति मार्केट भाइबल छै छैन त्यो कम्पनी सस्टेन गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ के हो भन्दाखेरि किनभने हाम्रो सानो मार्केट छ उसले जुन चुक्ता पुँजी हालेर कम्पनी स्थापना गरेको हुन्छ त्यो अनुसारको उसको कमाइ चाहिँ कम छ मैले यति मात्रै भन्छु किनभने उसको 250 करोड रुपियाँ कम्पनी दर्ता गर्न निर्जीवन बिमाले 250 करोड लगानी गर्नुपर्छ चुक्ता पुँजी राख्नुपर्छ लाइफले 500 करोड रुपियाँ राख्नुपर्छ तर के भने ती कम्पनी फेरि आउन इन्ट्रेस्ट गर्नु कारण त प्रफिटेबल छ भोलि त हजुर या मैले लगानी गर्ने भने चाहिँ यो लगानीबाट मैले फिर्ता खोज्ने हो नि त फिर्ता पाउँछु कि पाउँदैन भन्ने कुरा हेर्ने हो नि त त्यो भएको हुनाले मैले चाहिँ मेरो आफ्नो पर्सेप्सन मेरो इन्डिभिजुअल पर्सेप्सनमा चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ के हो भनेदेखि मार्केट अनुसार कम्पनी बढी छ त्यही भएर मर्जरको हाम्रो नीति पनि आएको छ मर्जर पनि भइरहेछ अब खास गरी अब सरसँग यो बिमाप्रति आम नागरिकको रुचि र चासो तपाईँले कस्तो पाउनुभयो यद्यपि तपाईँले कम्पनीको निगमन गर्ने तपाईँको दायित्व र जिम्मेवारी हो तर नागरिकसँग पनि तपाईँहरू जोडिनुहुन्छ कि खास बिमित अप्ठ्यारो पऱ्यो भने जाने निकाय त तपाईँसँग हो त्यो एकदमै हो एउटा बिमा कम्पनी एउटा संस्थागत रूपमा अगाडि बढेको हुन्छ दर्ता भएको हुन्छ अर्को बिमा बिमितहरू भने इन्डिभिजुअल हुन्छ इन्डिभिजुअलको त्यसको त्यसले उहाँले गरेको त्यो बिमितहरूले गरेको सम्पत्ति वा उसले गरेको लगानी या उसले गरेको बिमामा गरेको लगानीको संरक्षण गर्नुहुने प्रमुख दायित्व भनेको प्राधिकरणको हामीले कुनै पनि व्यक्ति वा संस्थाको लागि उहाँले के कुरामा पाउनु भएको छैन दाय भुक्तानी पाउनु भएको छैन किन पाउनु भएको छैन कुरामा हामीले एकदमै छिटोभन्दा छिटो हामीले उ गर्छौँ अहिले हामीले के गरेका छौँ भने दाबी भुक्तानीको सम्बन्ध हजुरलाई भन्नुपर्दाखेरि कृषि बिमाको हकमा 50,000 अन द स्पट कम्पनीले क्षतिपूर्ति दिन पर्छ 50,000 कम्पनीले तुरुन्तै चेक काटेर त्यहाँ भ्यालुएसन गरेर
त्यो 50,000 सम्मको चाहिँ कृषि बिमामा त्यो के रे कम्पनीले नै क्षति मूल्याङ्कन गर्ने प्रावधान छ, उसले आफैले राख्न सक्छ पहिलो कुरो। दोस्रो कुरो त्यो बाइकको अर्को के छ भने 2,00,000 सम्मको मोटर अब अरु फायर सायर अरु बिमाको चाहिँ 2,00,000 सम्मको क्षति अन द स्पट कम्पनीले दिन सक्छ। त्यो प्रावधान हामीले व्यवस्था लागू गरेका छौँ। त्यहाँसम्मकोलाई सायद हामी कहाँ आउनु पर्दैन जस्तो लाग्छ, त्योभन्दा अलिकति ठुल्ठुलो एमाउन्टको आउँछ। तर के भने हाम्रो मेजर स्टेक होल्डर प्रोटेक्सन गर्ने स्टेक होल्डर भनेको बिमित नै, तर उहाँहरूको बिमा उहाँहरूको हामीले प्रोटेक्सन गर्न सकेनौँ भने भोलि के बिमा गर्ने मान्छेमा इच्छुक नै हुँदैन, आवश्यक उसले आवश्यकै सोच्दैन कि। यदि हामीले त्यो उहाँहरूलाई प्रोटेक्सन गरिन सकेनौँ भनेदेखि बिमा मार्केटको अस्तित्व नै हराउँछ। एउटा जिज्ञासा तपाईँसँग, अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू जोखिममा छन्, अर्थतन्त्र अप्ठ्यारो स्थितिमा छ भन्ने खालको कुरा सर्वाधिक चर्चाको विषय बनेको छ। अब यो वित्तीय सँग अलिकति यता बिमातर्फ आउँदाखेरि जोखिम कतिको छ खास, यहाँ के देखिन्छ? अब यस्तो छ, यो फाइनेन्स सेक्टर भन्ने बित्तिकै हामी 3 सेक्टरलाई लिन्छौँ। एउटा ब्याङ्किङ सेक्टर जसको नियमन राष्ट्र ब्याङ्कले गर्छ, हामी इन्सुरेन्स सेक्टरको नियमन के अरे नेपाल बिमा प्राधिकरणले गर्छ, अनि पुँजी बजारको नियमन चाहिँ धितोपत्र बोर्डले गर्छ। अनि त्यो भएको हुनाले अब यो हाम्रो जुन हजुरले भन्नुभयो, खेम सरले भन्नुभयो, हामी कहाँ जोखिम हामीले लिने हो। जोखिम लिँदाखेरि कस्तो हुन्छ भने सबै जोखिम मैले जति पनि बिमा गरेँ सबै जोखिम मैले लिन सक्दैन, एउटा कम्पनी लिन सक्दैन। त्यसमा रिइन्सुरेन्स ब्याकअप भन्छौँ। जस्तो मैले हजुरलाई एउटा एक्जाम्पल दिएँ, मैले 100 करोडको बिमा गरेँ, मैले के गरेको हुन्छ भने जस्तो 10% मैले रिटेन्सन राखेँ, मैले के गरेँ 20% चाहिँ नेपालको मार्केटमा दिएँ, एबिसिडिइएफलाई 5% 10% 10% कति रिक्स बर्न गर्ने हो त्यो दिएँ, 80% मैले के गरेँ इन्डियाको रीलाई दिएँ, इन्डियाको रीले पनि के गर्छ उसले पनि 5-10% राख्छ अर्को देशलाई। यसो के हुन्छ भने एउटा यहाँ गरेको बिमाको संसारभरि नै यसको चाहिँ रिक्स चाहिँ ट्रान्सफर भएको हुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्ममा कुनै पनि इन्सुरेन्स कम्पनी नेपालको अहिलेसम्म जुन 55 वर्षको अवधिमा कुनै पनि इन्सुरेन्स कम्पनीले लाइबिलिटी तिर्न सकेन, यो कोल्याप्स गयो, यो लिक्विडेसनमा गयो भन्ने कुरा चाहिँ अवस्था आएको छैन। र अर्को उदाहरण के हो भने हामी 11 सेप्टेम्बरलाई फर्केर हेर्ने हो भने अमेरिकाको जुन घटना छ, त्यो घटना त्यहाँतिर ल जुन ट्विन टावर गयो, ट्विन टावर जाँदाखेरि जापानको 2 रिइन्सुरेन्स कम्पनी डुब्या थियो, अरू कहीँको केही भएको थिएन। त्यस कारणले गर्दाखेरि जसले रिटेन्सन बढी लिन्छ, जोखिम बढी लिन्छ, त्यसलाई मात्रै अप्ठ्यारो। यो कोरोना कालमा जुन खालको एउटा अप्ठ्यारो परिस्थिति थियो नि, ब्याग हुनुपर्ने अवस्था आयो क्या त्यति बेला। कोरोनालाई मैले के भन्छु भने कोरोना बिमा भनेको एउटा महामारीको बिमा हुँदैन थियो पहिलो, तर गरियो नजानेर। क्याटास्ट्रोफीको बिमा हुँदैन, क्याटास्ट्रोफी भन्ने बित्तिकै ह्युज लस हुनसक्छ, मेबी हुनसक्छ, मेबी नहुन पनि सक्छ। त्यो भएको हुनाले अब नेपालमा त्यो क्याटास्ट्रोफी जुन कोभिड 19को बिमा गरियो, ल्याइसकेपछि के भएको थियो भने समीकरण कस्तो थियो भने 350 करोडसम्म नेपाली कम्पनीले तिर्ने, त्यसपछि भनौँ कम्पनी रिइन्सुरेन्स कम्पनी प्राधिकरणले गरे 350 करोड चाहिँ त्यो तिर्ने, त्यसपछि आएर बाँकीको लाइबिलिटी चाहिँ नेपाल सरकारले बिहोर्ने भनेर एउटा कार्यविधि बनेको थियो। प्रिमियम आएको थियो 1 अर्ब जम्मा, लाइबिलिटी हो 16 अर्ब, अहिले 8 अर्ब पैसा तिरिसकेको छ, 8 अर्ब तिर्न बाँकी छ। अब यो चाहिँ के हो भने मैले के भन्छु भने अब यो सरकारले लिएको दायित्व हुनाले, अब के सरकारले होइन अब भोलिका दिनमा अब कम्पनीले तिर्नुपर्छ, कम्पनीले बिमा गरिसकेपछि कम्पनीले तिर्नुपर्छ भन्ने कुरा आयो भने अर्को कुरा, नत्र भने सरकारले नबोलिन्जेलसम्म यो बिचमा रह्यो, बिचमा भएको कारणले अहिले कोभिडको जुन कुराहरू आएको छ, कोभिडको बिमाको कुरामा मैले धेरै कुरा बोल्न नि मिल्दैन यो सरकार जो। तर यो जनताप्रतिको विश्वसनीयता त गुम्छ नि त यस्तो खालको क्रियाले, होइन र? अब जनतालाई यस्तो हो, जुन व्यक्तिगत रूपमा र संस्थागत दिनुपर्ने कुराहरूमा दिइसकेका छ है, फेरि जस्तो डाइरेक्ट व्यक्ति म व्यक्ति भएँ, मैले बिमा कम्पनीमा कोभिडको इन्सुरेन्स गरेको थिएँ भने इन्डिभिजुअलले दिइसकेका छ,
यो संस्थाको नै आउँछ तर जी टु जी को चाहिँ अब समस्या छ जस्तो लाग्छ जी टु जी भने गभर्नमेन्टले जुन कर्मचारीहरू गरिदिएको छ त्यो कुरामा चाहिँ अब सरकारले के गर्छ अर्को कुरा भए अब अलमोस्ट चाहिँ के हो नि अब यो सरकारी कर्मचारीहरूको मात्रै बाँकी छ अलमोस्ट एउटा सन्दर्भ तपाईँ यो प्रदेशको अध्यक्ष भइरहँदाखेरि म कार्यालय प्रमुखको लुम्बिनी प्रदेशको अध्यक्ष भन्दा पनि भनौँ न यो कार्यालय प्रमुख भइरहँदाखेरि एउटा प्रसङ्ग म यहाँनिर के जोड्न खोजेको भने यहाँ हिमालदेखि लिएर तराईसम्मको भूमि छ दूरदराजसम्म हेर्दाखेरि फर्केर हेर्ने हो भने ग्रामीण परिवेशका नागरिकहरू र सहरीय परिवेशका नागरिकको एउटै खालको सोच एउटै खालको विचार नहुन सक्छ हुँदैन तर हामीले समेट्ने क्रममा ग्रामीण बस्तीहरूमा कतिको बिमा पुग्न सकिया छ तपाईँले के पाउनुभयो खास यो विषयमा अब मैले जुन यो लुम्बिनी प्रदेशमा आइसकेपछि मैले हामीले उता पूर्वी रुकुमानी कार्यक्रम गऱ्यौँ होइन त्यसपछि हामीले यो नवलपरासीको अलिकति ग्रामीण क्षेत्रमा नि कार्यक्रम गऱ्यौँ गर्दाखेरि चाहिँ कस्तो भने बिमाको सचेतना छ जागरण आएको छ त्यसलाई के भने अब त्यसलाई चाहिँ उहाँहरूको आय आर्जन अनुसार चाहिँ त्यो खालको बिमाको प्रडक्टहरू बिमा लेखहरू जस्तो हामीले के भन्छौँ भनेदेखि लघु बिमा भनेर अहिले कम्पनीहरू आउँदैछन् लाइसेन्स पनि लिँदैछन् जुन कि लुम्बिनी प्रदेशको लागि ट्रस्ट माइक्रो इन्सुरेन्स भन्ने छ जस्तो लाग्छ अनि त्यो माइक्रो इन्सुरेन्स किन आएको भन्दाखेरि विशेष गरी अहिलेको कम्पनीहरू जुन इस्टाब्लिस भएको कम्पनीहरू सहरी केन्द्रित छ उनीहरूलाई के भने ठुल्ठुलो व्यवसाय चाहिएको छ बिजनेस चाहिएको छ त्यो कारण सहरी केन्द्रित भयो उहाँहरू त्यो ग्रामीण क्षेत्र जान मान्दैन त्यसको कारणले गर्दा लघु बिमा आएको लघु बिमाको काम के हो भने साधारण भाषामा भन्दा न्यून आय भएका पिछडिएका त्यस्ता वर्गहरू समाजहरूले आफ्नो आय आर्जन अनुसार आफ्नो सम्पत्ति या जीवनको बिमा गर्ने हो त्यो भने के हो भने जस्तो नाङ्लोमा पसल राख्ने एउटा भैँसी पालेर दुध बेच्ने गाई पालेर दुध बेच्ने साना किराना पसल राख्ने तरकारी खेती गर्ने फलफुल खेती गर्ने बाख्रा पाल्ने कुखुरा खेती गर्ने माछा पालन गर्ने यस्तालाई के भने हामी लघु बिमा अन्तर्गत राखेका छौँ यस्तो जुन व्यवसाय गर्ने व्यक्ति वा त्यो सम्पत्तिहरूको चाहिँ प्रोटेक्सन गर्नको लागि सुरक्षण गर्नको लागि चाहिँ लघु बिमा ल्याइएको छ त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो ग्रामीण क्षेत्रको जनता छ नि जनता तथा सम्पत्तिको चाहिँ लघु बिमा मार्फत चाहिँ कभर हुन्छ तर उहाँले गर्नु पनि पर्छ र गर्छ पनि र त्यो त्यसैको लागि चाहिँ हामीले किन स्थानीय तहलाई घच चाहेको छ तर जनतामा अभिरुचि कस्तो छ भन्ने सन्दर्भ कि खास होइन बुझाउन सकिएको छैन बुझेका छैन होइन बुझ्नलाई बुझेको छ सानो कुरो तपाईँले भने जस्तै अब कसैको कसरी चित्त दुख्छ भनेदेखि एउटा बाख्राको बिमा गऱ्यो एउटा बाख्रो मऱ्यो उसको क्लेम दिएन क्लेम त नपाउने चाहिँ मैले किन बिमा गर्ने भन्ने त्यतापट्टि सन्दर्भमा जोडिएको छ केही कुरा सेन्टिमेन्ट कुराहरू छन् भोलिका दिनमा के भने अब व्यवसाय गर्दाखेरि कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ कम्पनीहरू व्यवसायहरू यस कुरामा अलिकति सतर्कता अप्नाउनु पऱ्यो होइन हामीले भनेको छौँ कम्पनीलाई मेरो त के भने स्ट्रिक्टली निर्देशन हिजो के गर्यो मलाई थाहा भएन तर भोलि चाहिँ यस्तो कुरा गुनासो आउनु भएन मौका आयो भने सिधै म के भने कम्पनीमा गएर कम्पनीको मान्छेलाई बोलाएर बिमितलाई बोलाएर ल भुक्तानी गर यदि गर्नै पर्ने रहेछ भने अब पूर्ण सर खास गरी 55 वर्ष हामीले पार गरेछौँ कि बडो गजबले वार्षिक उत्सव हामी मनाएका छौँ तपाईँ प्रदेशको प्रमुख भएर काम गर्नुभएको छ खास गरी यहाँनिर वाह हामीले यो काम गऱ्यौँ भन्ने खालका उपलब्धि केही छन् तपाईँहरूसँग अब यस्तो भयो हामीले अहिले वाह भन्ने बेला 2-3 महिनामा त नहोला तर हामीले 2-3 क्लेमहरू जस्तो 2-4 क्लेमहरूको फर्च्युटोहरू गऱ्यौँ होइन किनभने उहाँहरू उता जानु पर्थ्यो एउटा चिज थियो अनि अर्को चाहिँ के छ भने यहाँ जुन अभिकर्ताहरू छ नि सर्भेयरहरूको हामीले लाइसेन्सको रिन्युल यहीँबाट गर्छौँ दर्ता यहीँबाट गर्छौँ अहिले त्यो काम हामीले यी प्रदेशले नै गर्छौँ उहाँलाई सजिलो भएको छ एउटा दुईवटा चिज एउटा बिमितहरूले जो जुन गुनासोहरू जानलाई काठमाडौँ हिँडेर जानु पर्थ्यो यहाँबाट कति दिन जानु पर्थ्यो होला कति खर्च गर्नु पर्थ्यो होला यहीँ मैले अझ के भने टेलिफोनको भरमा पनि मैले काम गर्छु मलाई के भने वाट्सएपमा पठाइदिनु इमेलमा मेल गरिदिनुहोस् त्यसपछि बाँकी कागजात तपाईँले पछाडि ल्याउनु म स्टडी गर्दै अध्ययन गर्दै गर्छु तपाईँहरूको समस्या के रहेछ म हेर्दै गर्छु भने म त्यतिखेर के भने उहाँलाई बोलाउनुभन्दा अगाडि म कम्पनीसँग काम डिस्कसनमा गइसकेको हुन्छु कि फर्दर डिस्कसन भनेपछि यहाँ आइसकेपछि धेरै सुधारात्मक कामहरू भए भन्ने कुरा हो होइन
होइन त्यो हजुरले भनेको कुरामा एउटा कुरा हैन सुधारमा त किनभने हामीले पहिला चाहिँ मेरो नैतिकता के हो मैले कसरी काम गर्नुपर्छ पहिला आफ्नो नैतिकता हेरे काम गर्नुपर्यो म के भने सबै कम्पनीलाई समान रूपले हेर्छु म एक्सलाई एउटा व्यवहार वाईलाई एउटा व्यवहार गर्दिन म इक्वल ट्रिट गर्छु एक्स वाई जे जतिवटा कम्पनी छ सबैलाई इक्वल ट्रिट गर्छु त्यो एउटा मैले त्यो गर्छु कसैलाई काखा र मैले पाखा गर्दिन र अनि त्यो कुरा अर्को कुरा के भनेदेखि उहाँले त के भने सुधार गर्नै पर्छ कम्पनीको गर्नु भएन त मैले पहिला भनिनँ यदि गर्नु भएन तपाईँको यो गल्ती छ भोलि कारबाहीमा पर्नुहुन्छ त्यो कुरा गर्छु र अनि अर्को कुरा त मैले हजुरले भनेको कुरामा अर्को कुरा नि म जोड्छु जुन अनहेल्दी कम्पिटिसन थियो मार्केटमा बजार सानो भयो कम्पनी धेरै भयो एउटा केकलाई डिफ्रेन्ट ठाउँबाट लुस्न थाले त्यसले गर्दाखेरि के भने अनहेल्दी कम्पिटिसन भयो हामीले अहिले यहाँबाट अनहेल्दी कम्पिटिसनलाई पनि कम गर्दै लगेका छौँ त्यसो भए अहिले अस्वस्थ प्रतिस्पर्धा छैन होइन होइन छँदै छैन त भन्न मिल्दैन किनभने मार्केटलाई अब हामीले त्यसरी आकलन गर्न पनि मिल्दैन किनभने तर के भने जति थाहा पाएको छ नि हामीले अनहेल्दी कम्पिटिसन यसबाट हुन्छ यहाँबाट हुन्छ भने त्रुटिहरू जुन कुरा थाहा छ नि त्यो कुरालाई हामीले जुन ठाउँमा हान्दाखेरि दुख्छ त्यो ठाउँमा समात्ने प्रयास नै गरिरहेको छु मैले तपाईँ बारी जिल्ला पुग्नु भएको छ यसलाई बुझ्नका निम्ति कहाँ के भइरहेछ भनेर पहाडी जिल्ला त म पूर्वी रुकुम पुगेँ हजुर पूर्वी रुकुम पुगेँ पहाडी जिल्ला पुग्नु भयो होइन पर्सि 3-4-5 मेरो पाल्पामा कार्यक्रम पनि छ अब यो बिमा चाहे त्यो लाइफ होस् चाहे त्यो नन लाइफ होस् आवश्यकता हो आम नागरिक नबुझेको होइन तर पनि सबै नागरिकको बिचमा पहुँचमा पुगेको छैन कि बिमा बुझाउन नसकेर हो कि नागरिक नबुझेर हो कि अथवा यो पनि त्यस्तै खालको भन्ने खालको सोच अहिले पनि विकास भएर हो कि हामीले जुन कार्यक्रमहरू गऱ्यौँ म यहाँ आइसकेपछि लुम्बिनी प्रदेशमा आइसकेपछि हामी प्रदेश सरकारसँग गऱ्यो बुटोल उपमहानगरपालिकासँग गऱ्यो विभिन्न स्थानीय तहहरूसँग गर्दाखेरि मैले 2-3 खालका प्रकृतिका बिमा गर्ने व्यक्तिहरू भेटेँ अथवा संस्थाहरू भेटेँ एउटा चाहिँ के भने बिमाको विषयमा धेरै जानकार छन् उनीहरूसँग राम्रै छन् कम्पनीलाई कसरी घुमाउने भन्ने कुरा नि उनलाई थाहा छ तर यो अस्वाभाविक रूपमा एजेन्टहरू बन्छन् नि त्यो एजेन्टहरू यसको कारणले गर्दा अलिकति अप्ठ्यारो पर्या हो जस्तो लाग्छ होइन त्यो होइन त्यो जस्तो लाइफ इन्सुरेन्स अलमोस्ट एजेन्ट बेसमै चल्छ एजेन्ट चल्दैन कस्तो हुन्छ भने कम्पनी नपुग्ने ठाउँमा एजेन्ट पुगिरहेको हुन्छ नि त हाम्रो ग्रामीण क्षेत्रमा जाने अलिकति एजेन्ट बेस लाइफ इन्सुरेन्स भनेको एजेन्ट बेस नै हुन्छ यहाँ नेसनल मात्रै होइन इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो अब त्यो भएको हुनाले अब किनभने अरू संस्थाहरू नन निर्जीवनपट्टिको संस्था अब संस्थाहरू भयो त अलि अर्कै कुरा भए होइन संस्थाहरू त अब उनीहरूलाई एजेन्ट बेस अनि आफै एजेन्ट बन्छन् काम गर्छन् होइन तर लाइफ इन्सुरेन्समा चाहिँ एजेन्ट बेस नै हो उनीहरू मार्फत नै गर्नुपर्छ अर्को कुरा चाहिँ मैले अरूको कुरा जोड्न खोजेँ यो ग्रामीण क्षेत्रमा के भने आवश्यकता भन्ने पनि बुझेका छन् आवश्यकता भन्ने पनि बुझेका छन् कति मान्छेले अब गर्न सकेर पनि नगरिरहेको हुन्छन् उनीहरूलाई बुझाउन नसकेर अनि कतिपय चाहिँ कस्तो भने उसको आर्थिक अवस्था कमजोर भएर नगरेको मैले चाहिँ त्यस्तो पाएको छु त्यसरी बुझ्नु पर्छ मैले त्यसरी बुझेको छु अब तपाईँको कार्यकालभित्र तपाईँ यहाँ बसिरहँदाखेरि यसलाई अझै सुव्यवस्थित गर्नका निम्ति के गर्ने सोच राख्नु भएको छ मैले अब हामीले गर्ने भनेको के भने यो यसलाई यो क्षेत्रलाई मर्यादित र अनुशासित गर्नका लागि हामीसँग हामीले जारी गरेका ऐन नियम नीति नियम के अरे निर्देशिका निर्देशन परिपत्रहरू छन् त्यो परिपत्रलाई हामीले पूर्ण पालना गर्न सकायौँ भने गर्न लगायौँ भने बिमा कम्पनीलाई ऊ के भने अटोमेटिक रूपमा त्यो अनुशासित हुँदै जान्छ एउटा सिस्टममा बस्छ कि त्यो भएको हुनाले यो भोलिका दिनमा यो त के भने गर्नै पर्छ यो त के भने अहिले ग्रोइङ मार्केट इमर्जिङ मार्केटबाट डिफ्रेन्ट अब कुराहरू आएको छ सिम्पल्ली हामीले कुरा गर्दाखेरि धेरै कुरा आएको भने क्लेममा जोडिएको छ कि खेम सर क्लेममा जोडिएको छ क्लेमलाई हामीले के भने अनुशासित गर्ने र टाइममा भुक्तानी दिने
गऱ्यो भनेदेखि भोलिका दिनमा त्यो बिमा सम्बन्धी जस्तो जोसुकैले पनि त्यो यसको विरुद्धमा कुरा गर्न सक्दैन जस्तो लाग्छ। मूल चुनौती नै यही हो। चुनौती त अब पहिलो कुरा त चुनौती त बिमा गर्नमै चुनौती छ होइन, बिमा गराउनु पऱ्यो होइन। अनि हाम्रोपट्टिबाट चाहिँ अहिले अहिले त अहिले त खेम सरले भन्नुभएको छ चुनौती भन्दा पनि एउटा भोलि यसलाई यसलाई परिमार्जन गर्ने अथवा परि मोडिफाई गर्ने चाहिँ एउटा यो दाबीलाई छ नि, हामीले सरलीकृत पनि गरेका छौँ, यसलाई चाहिँ गर्न सक्यौँ भनेदेखि भोलिका दिनमा सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अहिले पनि पूर्ण सर मैले कुरा गर्दाखेरि एउटा नागरिकलाई चाहे त्यो लाइफ होस् चाहे त्यो नन लाइफ होस् के बिमा गर्नुपर्छ, बिमा गऱ्यो भने ढुक्क हुन्छ भन्ने खालको सोच विकास भएको हामी पाउँदैनौँ कि। त्यो खालको वातावरण सिर्जना कम्पनीहरूले गर्न सकेनन् या निगमन निकायले त्यो विषयमा ध्यान दिएन भन्ने खालको कुरा अहिले पनि समाजमा हुन्छ। खासै बिमाले त धेरै फाइदा हुँदो रहेछ, बिमाले त धेरै कुरा चाहिँ तपाईँको सही बाटोमा लाँदो रहेछ भन्ने कुरा त यहाँले आफै व्याख्या गर्नुभयो, बुझाउनै नसकेर हो त। एउटा कुरा चाहिँ मेन कुरो के हुनु पर्यो भने त्यो सही बाटोमा ल्याउन सही बाटोमा आउनको लागि पहिलो कुरा बिमा कम्पनी आफै तयार हुनु पर्यो। जस्तो मैले व्यवसाय मात्रै गर्छु होइन, भोलि कम्पनी भोलि त्यो बिमा गर्ने व्यक्ति वा संस्थालाई म हामीले रिटर्न पनि दिनुपर्छ, के अरे सुविधा नि गर्नुपर्छ, सरल पनि गर्नुपर्छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ। पहिलो कुरा जो बिमाको जो बिमा गर्ने संस्था हो त्यसले बुझ्नु पऱ्यो। अनि दोस्रो कुरा के चाहिँ हो भनेदेखि यो बिमित भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि उसलाई जुन आश्वासन दिएको हुन्छ, जुन कुरा पोलिसीले जुन कुरा पाउँछ भनेको कुरा हुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ राम्रोसँग बुझाएर गरिदिनुपर्ने हुन्छ। जस्तो तपाईँलाई अब केही पनि थाहा छैन, तपाईँले डबल पाउनुहुन्छ, 1,00,000 to 2,00,000 पाउनुहुन्छ भन्छन् नि, हो त्यस्तो बोलीहरूले गर् त्यसरी बिमा गरेको अलिक भ्रामक चर्चा गरिन्छ क्या, भ्रामक यही मैले विषय तपाईँसँग उठान गर्न खोजेँ। अनि त्यसरी बिमा फ्याक्ट के हो त्यो भनिदिएको भए हुन्थ्यो कि, तपाईँले यति यसको बिमा गर्नुहोस्, तपाईँले आवश्यकता अनुसार कम्पनीले अर्न गरे हुन्छ, कम्पनीले नाफा कमाए अनुसार तपाईँले बोनस पाउनुहुन्छ, यो चाहिँ तपाईँको प्रोटेक्सन, यो चाहिँ 1,00,000 चाहिँ केही भयो भने यो चाहिँ त 1,00,000 to 2,00,000 या कति सम्मिश्रको हुन्छ बिमाको हुन्छ, यो चाहिँ तपाईँको यो मूलधन भयो, बाँकी चाहिँ कम्पनीले कमाएको अनुसार आउँछ बोनस चाहिँ यस्तो हुन्छ भनेर त्यसरी बोल क्लियर गरिएन। उनीहरू मात्र के सोच्छन् भने यतिजना बनाइयो भनेर औँला भाँचेर बस्छन् कि, आज यतिजना यति हामीलाई नाफा हुने यो खालको विचारले कहीँ कतै कम्पनीहरू सशक्त ढङ्गबाट चल्न सक्छन् त? यसरी त चल्न सक्दैन, तर अब चल्नुपर्छ। हामी हाम्रो प्रेजेन्स भनेको यो त्यसरी चलाउनलाई सुशासनमा हिँडाउनलाई मर्यादित गर्न लागेको। तपाईँ स्वतन्त्र रूपमा स्वतस्फूर्त ढङ्गबाट काम गर्ने वातावरण तपाईँलाई छ कि छैन? कहीँ कतै दमन कहीँ कतै दबाब छैन हुन्छ नि त, त्यस्तो केही छैन। यो कम्पनीलाई छोडिदिनुहोस्, चलाउनुहोस्, अहिले नेपाल त यस्तै खालको भुमरीमा जाकिया छ, यो त क्लियर कुरा गर्नुपर्छ। अब भोलि भए मलाई थाहा छैन, अहिले चाहिँ त्यस्तो छैन, प्रलोभन तपाईँ फस्नु भएको छैन? छैन स्वतस्फूर्त ढङ्गबाट काम गर्नुभएको छ। म फस्दा पनि फस्दिनँ। यो क्षेत्रमा तपाईँको अनुभव कति भयो खास? 20+ यही क्षेत्रमा धेरै अनुभव सम्हाल्नु। अब हामीसँग धेरै समय बाँकी छैन, खास गरी तपाईँ त यो 52 वर्ष पुरा गरेर 55 वर्ष पुरा गरेर बडो बेजोडले वार्षिक उत्सव मनाएको व्यक्ति पनि हुनुहुन्छ यहाँकै नेतृत्वमा खास गरी होइन। अन्त्यमा यो टेलिभिजन मार्फत जसले टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, कतिपय कुरा बिमाकै सन्दर्भमा नजानेका नबुझेका कुराहरू पनि आम नागरिकले छ के खास छ, निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ? अब मैले हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएका आम नागरिकलाई मैले के भन्न चाहन्छु भनेदेखि बिमा एकदम आवश्यक हो, बिमा गर्नु भोलि मानिसको जीवन या सम्पत्ति कतिखेर कहाँ गएर के हुनसक्छ भन्ने कुरा थाहा हुँदैन। यो चाहिँ के भने अब दुर्घटना मेबी हुन नि सक्छ नहुन नि सक्छ होइन, त्यो भएको हुनाले यसको संरक्षण गर्ने मेजर पाटो भनेको बिमा हो। बिमाको माध्यमबाट हामीले जोखिम हस्तान्तरण गरेर हामी सुरक्षित रहन सक्छौँ। अब तपाईँहरूले हामी यो टेलिभिजन जसले हेर्नुहुन्छ कुनै कुरा नबुझेको छ
कुनै कुरा समस्याहरु छन् भने बीमाको सुरु अदालत भनेको नेपाल बीमा प्राधिकरण हो कहाँ छ यसको कार्यालय हाम्रो कालिका नगरमा छ बुटोलको कालिका नगरमा छ हामी त्यहाँ बसेर काम गरिरहेका छौँ कुनै समस्याहरु छ कुनै तपाईहरुले दाबी भुक्तानी लिन सक्नु भएको छैन कुनै अप्ठ्यारो परे छन् भने मेरो सम्पर्क नम्बर 98512057918 म फेरि दोहोर्याए 98512057918 म तपाईहरुको लागि यो बीमितको लागि म काम गर्छु समस्याहरुको लागि तपाईहरुको समस्याको लागि काम गर्छु यति भन्दै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं बीमा प्राधिकरण लुम्बिनी प्रदेशका प्रमुख अत्यन्त सशक्त युवा व्यक्तित्व पूर्ण बहादुर थापासँग उहाँसँगको यो कुराकानी सँगै प्रविधिमा साथ दिने मित्र शंकर भाइलाई धन्यवाद दिदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार